विभिन्न किसिमका सवारी नियमहरूलाई उल्लङ्घन गर्ने व्यक्तिहरूलाई हामीले यहीँ बसी बसी पनि ट्राफिक प्रहरीले त्यो सिसिटिभीको क्यामेराको माध्यमद्वारा त्यो दृश्यको माध्यमद्वारा अनि यहाँबाट तत्काल सेटबाट त्यो फिल्डमा खटिने अरू ट्राफिक प्रहरी कर्मचारीलाई खबर गरेर त्यसरी पनि कारवाहीको दायरामा ल्याउने प्रयास हामीले सुरु गरेका छौँ। सवारी साधनमा मोटरसाइकलमा भनौँ, मोटरसाइकलमा हेलमेट प्रयोग नगरिकन तपाईँहरू हिँड्नुभयो अथवा मोटरसाइकल चलाउनु भयो भनेदेखि त्यो एक्सिडेन्ट भयो भनेदेखि भोलि टाउकोमा चोट लागेर मृत्युवरण गर्नु परेकोसम्म पनि उदाहरण छ हामीसँग। पहिला मादक पदार्थ सेवन जुन मापसे चेकिङ भन्छौँ हामी अहिले चलन चल्तीको भाषामा, त्यो मापसे चेकिङ नगर्दाखेरिको अवस्थामा विगतको अवस्थामा र अहिले मापसे चेकिङ गरेको अवस्थामा यहाँले सवारी दुर्घटनाको रेटमा हेर्नुहोस् आकाश जमिन फरक परेको छ। यसको उद्देश्य भनेको सवारी दुर्घटना गराएर फरार हुने व्यक्तिदेखि लिएर सवारी सम्बन्धी लापरवाही गरेको ट्राफिक नियम उल्लङ्घन गरेको त्यस्ता व्यक्तिहरूलाई नै हामीले लक्षित गरेर यो राखेका हौँ। एउटा त लज्जित पनि हुन्छ त्यसैले गर्दा पनि र एउटा यसरी हुँदो रहेछ एउटा डेटरेन्स पनि अब अपराध गर्नलाई अथवा कुनै पनि सवारी नियम चाहिँ उल्लङ्घन गर्नको लागि चाहिँ अब उसले एकचोटि सोच्नुपर्ने अवस्था आउन सक्छ भन्ने पनि त्यो उद्देश्य हो हाम्रो। जेठ महिनाको 27 गतेबाट हामीले यहाँ ललितपुर परिसरमा जसरी उपत्यका प्रहरी कार्यालयको कन्ट्रोल रुममा त्यहाँ कन्ट्रोल रुममा सिसिटिभी क्यामेराले देखाएको त्यो मनिटरमा देखेका दृश्यहरू लाइभ रूपमा हेरेर प्रत्यक्ष हेरेर ट्राफिकले जसरी कारवाही गरिरहेको थियो त्यसैलाई कन्टिन्युटी दिने क्रममा हामीले ललितपुर प्रहरी परिसरमा रहेको सिसिटिभी कन्ट्रोल रुममा पनि 27 गतेबाट ट्राफिक प्रहरी एकजना ट्राफिक प्रहरी कर्मचारी नै खटाएर उसलाई सेट पनि दिएर यो वाकीटाकी दिएर त्यसपछि ललितपुरका विभिन्न क्षेत्रहरूमा जहाँ जहाँ सिसिटिभी क्यामेराको कभरेज छ ती एरियाहरूमा लेन अनुशासन मिच्ने त्यसपछि सवारी दुर्घटना गरेर भाग्ने अनि जिगज्याग गरेर चलाउने त्यसपछि ओभरटेक गर्ने त्यस्ता किसिमका विभिन्न किसिमका सवारी नियमहरूलाई उल्लङ्घन गर्ने व्यक्तिहरूलाई हामीले यहीँ बसी बसी पनि ट्राफिक प्रहरीले त्यो सिसिटिभीको क्यामेराको माध्यमद्वारा त्यो दृश्यको माध्यमद्वारा अनि यहाँबाट तत्काल सेटबाट त्यो फिल्डमा खटिने अरू ट्राफिक प्रहरी कर्मचारीलाई खबर गरेर त्यसरी पनि कारवाहीको दायरामा ल्याउने प्रयास हामीले सुरु गरेका छौँ। र त्यो दिनदेखि अहिलेसम्म दिनको एभरेजमा 10-12 जनालाई हामीले यसैको मद्दतबाट सिसिटिभी क्यामेराको मद्दतबाट हामीले कारवाही गर्न सफल भएको छौँ यो ट्राफिक अनुशासन उल्लङ्घन गरेको सवालमा। जस्तै विशेष गरेर अब साधो बाटो अनि ग्वारको जहाँ बढी चाहिँ ट्राफिक जाम पनि हुन्छ अनि बढी जहाँ ट्राफिक बढी जाम हुन्छ जहाँ चाहिँ सवारी यो लेन अनुशासनहरू मिचिन्छ जहाँ दुर्घटनाको अलिकति भनरेबल पोइन्टहरू छ त्यस्ता ठाउँहरूमा र हाम्रो सिसिटिभी क्यामेराको कभरेज पनि हुनु पऱ्यो ती ठाउँहरूमा जस्तै नखुदो बाटो भयो अनि साधो बाटो भयो चापागाउँदो बाटो ग्वारको चोक जौलाखेल हो त्यस्ता ठाउँहरूमा हामी अहिले बढी फोकस गरेका छौँ। अब यसको अघि मैले भनेको जस्तो यसको उद्देश्य भनेको सवारी दुर्घटना गराएर फरार हुने व्यक्तिदेखि लिएर सवारी सम्बन्धी लापरवाही गरेको ट्राफिक नियम उल्लङ्घन गरेको त्यस्ता व्यक्तिहरूलाई नै हामीले लक्षित गरेर यो राखेका हौँ। र अहिले बढी हामीले यसमा चाहिँ कारवाही गरेको भनेको लेन उछिनेको लेन अनुशासन चाहिँ गरेको जस्तै दाहिने साइड नगर्नुपर्ने साइडबाट ओभरटेक गरेको अनि जिगज्याग चलाएर जुन यो बाटोमा हिँड्नेहरूलाई चाहिँ टेरराइज गरेको अन्य सवारी यात्रीहरूलाई हो त्यस्तो किसिमका व्यक्तिहरूलाई त्यस्ता किसिमका सवारी साधन प्रयोग गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले बढी मात्रामा कारवाही गरेको उदाहरण छ र यसलाई हामी क्रमिक रूपमा बढाउँदै लाने लक्ष्य छ। यसको मुख्य उद्देश्य भनेको सवारी यो नियम कानुनलाई व्यवस्थित गर्ने हो र यसले कसैले पनि ट्राफिक जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बाटोमा ट्राफिक प्रहरी देखिएपछि चाहिँ मान्छे अलिकति त्यो सवारी नियम ट्राफिक नियम पालना गर्न उत्सुकता देखाउने तर बाटोमा देखिएन बाटोमा चाहिँ ट्राफिक प्रहरी छैन भनेदेखि चाहिँ ऊ चाहिँ कसैले पनि मलाई देखेको छैन त्यही भएर जतिसुकै नियम उल्लङ्घन गरे पनि हुन्छ भन्ने जस्तो त्यो जुन एउटा मानसिकता व्यक्तिमा हुन्छ त्यो मानसिकतालाई हटाउनको लागि त्यहाँ ट्राफिक प्रहरी नभए तापनि काहीँ न काहीँबाट मेरो मोनिटरिङ भइरहेको रहेछ है
भन्ने कुरा एउटा दर्शाउनलाई पनि हामीले यो सिसिटिभीबाट लाइभ मोनिटरिङबाट उहाँहरूलाई चाहिँ कारवाही गर्ने प्रक्रिया सुरु गरेको हुँ। त्यसबाट एउटा चाहिँ होइन मैले गलत क्रियाकलाप गरेको छु भने पनि काहीँ न काहीँबाट मेरो मोनिटरिङ भइरहेको हुँदो रहेछ र काहीँबाट जस्तै यहाँबाट त्यो प्रत्यक्ष रूपमा देखिएको कुरालाई यहाँबाट सेटमा भन्ने बित्तिकै जुन बाटोमा खटिने ट्राफिक दायाँ बायाँ नै रहेछ भने पनि उसलाई हामी नम्बरसहित पठाएपछि नम्बरसहित पठाउँछौँ र अनि त्यो उहाँहरूलाई त्यस्तो विवाद सिर्जना भएको अवस्थामा हामीसँग त अलरेडी सिसिटिभी फुटेज हुन्छ, त्यो फुटेज देखाएर पनि ल हेर्नुहोस् तपाईँले गरेको क्रियाकलाप देख्नुभयो भनेपछि एउटा त लज्जित पनि हुन्छ त्यसैले गर्दा पनि, र एउटा यसरी हुँदो रहेछ एउटा डेटरेन्स पनि अब अपराध गर्नलाई अथवा कुनै पनि सवारी नियम चाहिँ उल्लङ्घन गर्नको लागि चाहिँ अब उसले एकचोटि सोच्नुपर्ने अवस्था आउन सक्छ भन्ने पनि त्यो त्यो उद्देश्य हो हाम्रो। त्यसबाट चाहिँ अब बिस्तारै यसमा चाहिँ यो ट्राफिक नियम र ट्राफिक अनुशासन चाहिँ पालना होस् व्यक्तिमा भन्ने उद्देश्य हो। यो अहिले ललितपुर महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा धेरै छ, हाम्रो कभरेज एरिया त धेरै छ, ठ्याक्कै यति नै एउटा क्यामेराले यसमा फोकस गरे भन्ने त अहिले म भन्न सक्दिनँ, तर मुख्य रुटहरूमा जुन अघि मैले भने मुख्य रुटहरू र मुख्य ट्राफिक जाम हुने सवारी आवागमनमा अलिकति बढी प्रेसर पर्ने एरियाहरूमा सबै ठाउँमा हाम्रो सिसिटिभी क्यामेराको पहुँच छ, एक्सेस छ, ती सबै ठाउँहरू नै हाम्रो कभरेजमा छन्। अनि यहाँ यसैको माध्यमद्वारा यहाँको च्यानलको माध्यमद्वारा पनि म यहाँ ललितपुरवासीहरू सबै सर्वसाधारणहरूलाई म के आग्रह पनि गर्दछु भन्दाखेरि ट्राफिक प्रहरीले जुन बाटोमा बसेर यहाँलाई सोधपुछ गरिरहेको हुन्छ अथवा कहिलेकाहीँ लाइसेन्स चेक गरिरहेको हुन्छ, ब्लुबुक चेक गरिरहेको हुन्छ, हेलमेट लगाऊ भनिरहेको हुन्छ, ओभर स्पिड कन्ट्रोल गरिरहेको हुन्छ, यहाँलाई तत्कालको लागि लाग्दो होला हामीलाई चाहिँ यसले चाहिँ हेरेसमेन्ट दियो अथवा हामीलाई डिस्टर्बेन्स क्रिएट गर्यो, त्यसबाट चाहिँ हामीलाई अलिकति नैराश्यता भयो जस्तो महसुस त गर्नुहुन्छ होला, तर एकचोटि यहाँहरूले त्यो त्यो ठाउँमा एकचोटि राम्ररी आफूलाई राखेर एकचोटि सोच्नुहोस् त त्यो कसले त्यो ट्राफिक प्रहरीले त्यो आफ्नो लागि गरेको हो कि यहाँहरूको सुरक्षाको लागि गरेको हो। जस्तै सवारी साधनमा मोटरसाइकलमा भनौँ, मोटरसाइकलमा हेलमेट प्रयोग नगरिकन तपाईँहरू हिँड्नुभयो अथवा मोटरसाइकल चलाउनु भयो भनेदेखि त्यो एक्सिडेन्ट भयो भनेदेखि भोलि टाउकोमा चोट लागेर मृत्युवरण गर्नु परेकोसम्म पनि उदाहरण छ हामीसँग। त्यसकारण ट्राफिक प्रहरीले यहाँलाई आएर त्यो पहिल्यै एउटा रोकिदिएर तपाईँहरूलाई यो लाउनुपर्छ, हेलमेट लगाउनुपर्छ अथवा ओभर स्पिड गर्नु हुँदैन भनेको चाहिँ त्यो यहाँकै सुरक्षाको लागि हो भन्ने यहाँले लिइदिएर त्यसलाई नेगेटिभ नकारात्मक रूपमा नलिइदिएर त्यो प्रहरीको एउटा चाहिँ त्यो सवारी व्यवस्थापन गर्नलाई ट्राफिक व्यवस्थापन गर्नको लागि गरिएको एउटा प्रयास हो र त्यो प्रयासमा ट्राफिक प्रहरीलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा पोजिटिभ धारणा लिएर यहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएको छौँ। र बेला बखतमा यहाँहरूको आरोप लाग्छ ट्राफिक प्रहरीले चाहिँ राजस्व असुल गर्नको लागि मात्र जबरजस्ती हामीलाई रोकेर यो हेरेसमेन्ट दिने क्रियाकलापहरू गरिरहेछ भने त्यो बिल्कुल होइन। यहाँ एउटा सानो उदाहरण दिन्छु म, पहिला मादक पदार्थ सेवन जुन मापसे चेकिङ भन्छौँ हामी अहिले चलन चल्तीको भाषामा, त्यो मापसे चेकिङ नगर्दाखेरिको अवस्थामा विगतको अवस्थामा र अहिले मापसे चेकिङ गरेको अवस्थामा यहाँले सवारी दुर्घटनाको रेटमा हेर्नुहोस् आकाश जमिन फरक परेको छ। यहाँहरू हाइवेको हाइवेमा भएका कतिपय अस्पतालमा गएर डाटा लिन सक्नुहुन्छ, त्यो सवारी दुर्घटनाको कारणबाट सिर्जना भएर आउने त्यहाँ बिरामीहरूको सङ्ख्या उल्लेख्य रूपमा कमी भएको छ। भनेपछि यहाँलाई राम्रो नराम्रो लाग्नु अब आफ्नो त्यो त्यो आफ्नो विचारको कुरा हो, तर यसले सवारी दुर्घटनामा उल्लेख्य रूपमा कमी आएको छ एउटा, र हाम्रो उद्देश्य पनि हाम्रो ट्राफिक प्रहरीको उद्देश्य के हो भन्दाखेरि यहाँहरूलाई नैराश्यता यहाँहरूलाई हेरेसमेन्ट दिनुभन्दा पनि यसले सवारी आवागमनमा एउटा निरन्तरता एउटा सहजताका साथ त्यो त्यो वातावरण सिर्जना गरेर सवारी दुर्घटना कम गर्ने र त्यसले चाहिँ सवारी अनुशासन लेन डिसिप्लिन गर्ने र यसको मुख्य उद्देश्य भनेको त सवारी दुर्घटना कम गर्ने नै हो। त्यसकारण यसलाई चाहिँ यहाँहरूले नेगेटिभ नलिकन पोजिटिभ रूपमा सकारात्मक रूपमा लिएर अब बाटोमा हिँड्ने 24 घन्टा यहाँहरूकै सेवामा दत्तचित्त रहेर धुलो धुवाँ सहेर ती काम गरेका ट्राफिक प्रहरी भाइ बहिनीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।